नमस्कार। रेडियो कार्यक्रम समृद्ध गङ्गा जमुनाको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा। मलाई प्रविधिको पाटोमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र गणेश श्रेष्ठले। कार्यक्रम समृद्ध गङ्गा जमुना गाउँपालिका धादिङको सहकार्यमा रेडियो बिहानी 97.6 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। यस कार्यक्रम पाक्षिक रूपमा प्रसारण गरिनेछ। यस कार्यक्रममा हामी गङ्गा जमुना गाउँपालिका धादिङले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विकास निर्माणका क्षेत्रमा गरेका प्रगति तथा उन्नतिहरूको उठान गर्दै गङ्गा जमुना गाउँपालिकाका पर्यटकीय क्षेत्रहरू, कृषि, पशुपालनका लागि पकेट क्षेत्रहरूको प्रचार प्रसार गर्दै गाउँपालिकाका नागरिकहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको भूमिका के रहन्छ, गाउँपालिकाबाट भएका सेवा प्रवाहमा नागरिकहरूको धारणा कस्तो छ आदि विषयमा उजागर गर्दै जनप्रतिनिधिहरूलाई नागरिक प्रति उत्तरदायी बनाउने यो कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम समृद्ध गङ्गा जमुना रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobiahani.org र हाम्रो अफिसियल फेसबुक पेज मार्फत लाइभ पनि सुनिराख्नु भएको छ। यसै गरी हाम्रो युट्युब च्यानल टिभी बिहानी मार्फत पनि यस कार्यक्रमको भिडियो हेर्न सक्नुहुन्छ। कार्यक्रम समृद्ध गङ्गा जमुनाको आजको अङ्कमा हामी गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 फुलखर्कमा रहेको फुलखर्क ग्रामीण अस्पतालको विषयमा सम्बन्धित रहेर यो अस्पतालको विकास, यसबाट नागरिकहरूले पाएका सेवा प्रवाह, अस्पताल सञ्चालनमा देखिएका चुनौती, जटिलता आदि विषयमा चर्चा गर्नेछौँ। कार्यक्रमको आजको अङ्कमा फुलखर्क ग्रामीण अस्पताललाई अझै थप विकास र नागरिकहरूको स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउन गाउँपालिकाको योजनाको बारेमा गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीसँग गरिएको कुराकानी, फुलखर्क ग्रामीण अस्पताल शिलान्यास कार्यक्रममा संविधान सभा सदस्य धनबहादुर घलेले राख्नु भएको धारणा, अस्पताललाई थप सेवा विस्तारका लागि बजेटको व्यवस्थापनका बारेमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद रोक्कासँग गरिएको कुराकानी, अस्पतालमा औषधि विशेषज्ञ डाक्टर तथा स्वास्थ्यकर्मी व्यवस्थापनका बारेमा गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारीसँगको कुराकानी, अस्पतालमा कस्ता प्रकृतिका बिरामीहरू आउने गर्छन्, अस्पतालको क्षमता विकासमा कस्ता प्राविधिक उपकरणहरूको आवश्यकता छ, स्वास्थ्यकर्मीको अवस्था कस्तो छ आदि विषयमा अस्पताल प्रमुख डाक्टर श्रवण कुमार यादवसँग गरिएको कुराकानीका साथमा अस्पतालमा सेवा लिन आएका सेवाग्राहीहरूको आवाज पनि प्रसारण गर्नेछौँ। गाउँपालिकाका नागरिकहरूको स्वास्थ्यमा अत्यन्त गम्भीर रहेको गङ्गा जमुना गाउँपालिकाले साबिकको फुलखर्क स्वास्थ्य चौकीलाई 2076 साल पौष 6 गतेबाट स्तरोन्नति गरेर फुलखर्क ग्रामीण अस्पतालको रूपमा विकास गरी हाल 15 जना स्वास्थ्यकर्मीको दरबन्दी सिर्जना गरी 7 शय्याको अस्पताल सञ्चालन गरेको छ, जसमध्ये 1 जना डाक्टर, 1 जना स्टाफ नर्स, हेल्थ असिस्टेन्ट 2 जना, ल्याब टेक्निसियन 1 जना, रेडियोग्राफर 1 जना, अनमी 3 जना, अहेब 2 जना र कार्यालय सहयोगी 3 जना रहेका छन्। हाल अस्पतालमा बिरामीलाई भर्ना गरेर एक्सरे, इसिजी सेवा तथा ल्याब सेवा लगायतका महत्त्वपूर्ण सेवाहरू प्रदान गर्दै आएको छ। 5 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेको उक्त अस्पतालमा गाउँपालिकाले नै दरबन्दी सिर्जना गरेर 15 जना स्वास्थ्यकर्मी राखेको छ। तत्कालीन फुलखर्क स्वास्थ्य चौकीको नाममा रहेको करिब 21 रोपनी जग्गामा सुविधा सम्पन्न 15 शय्याको अस्पताल बनाउनको लागि केन्द्र सरकारबाट रु 70 लाख र प्रदेश सरकारबाट रु 1 करोड बजेट विनियोजन भई अस्पताल निर्माणका लागि टेन्डर आह्वानको चरणमा रहेको छ। अस्पतालले साबिकको फुलखर्क गाविस लगायत री, गुम्दी, बसेरी, बुढाथुम, मुलपानी लगायत स्थानका नागरिकहरूलाई सेवा प्रवाह गरिरहेको छ। जटिल किसिमका गर्भवती महिलालाई गाउँपालिकाले नै आर्थिक व्यवस्थापन गरी तत्कालै काठमाडौँ हेलिकप्टरबाट लाने व्यवस्थापन समेत गरेको छ। अस्पताललाई थप व्यवस्थित र नागरिकहरूलाई सहज रूपमा सेवा प्रदान गर्न मुख्य आवश्यकता संरचना निर्माण रहेको बताउनुहुन्छ गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारी। फुलखर्क ग्रामीण अस्पताल चाहिँ यहाँले सञ्चालन गर्नुभएको छ। पालिकाले बजेट विनियोजन गरेर एउटा स्वास्थ्य चौकीलाई ग्रामीण अस्पतालमा चाहिँ प्रस्तावित ग्रामीण अस्पतालको रूपमा यहाँले डाक्टर सहितको चाहिँ सेवा सुविधा, भिडियो एक्सरे समेत हुने, सामान्य सर्जिकलहरू पनि हुने, अक्सिजन सहितको व्यवस्थाको सहित यहाँले अस्पताल सञ्चालन गर्नुभएको छ। हामी अघि त्यहाँ सेवाग्राहीहरूसँग कुरा गर्दा उहाँहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ। हाम्रो चाहिँ छिमेकमै, हाम्रो चाहिँ गाउँमै अस्पताल प्राप्त भएको छ। हामीले हामीसँग भएका समस्याहरू समाधान भएका छन्, हामीसँग भएका रोगहरू चाहिँ निराकरण भएका छन् भनेर उहाँहरू सन्तुष्ट हुनुहुन्छ। यो ग्रामीण अस्पताललाई अझै व्यवस्थित गरेर लाने, अझै चाहिँ विस्तृत गरेर लाने, अझै उपकरणहरू थप गरेर लाने योजनाहरू के छ? हामीले अहिले हालै हामीसँग सबभन्दा ठुलो कुरो हामीले अहिले प्राथमिक उपचारको निम्ति
जुन अब हामीले एक्सरे भयो, भिडियो एक्सरे भयो, डक्टरसँग राख्ने हामीले सबै कुरो कर्मचारीहरू पनि 24 घण्टा उपचार दिने कार्यक्रम हामीले गरिरहेका छौँ। मुख्य कुरो यसलाई पहिले आउने कुरो के हुने त भन्दा संरचना नै छ, भवन हामीलाई उपभोग भइरहेको छ। हामी नेपाल सरकारसँग पनि कुरा गरिरहेका छौँ। नेपाल सरकारले अहिले 500 को निम्ति 70 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। प्रदेश सरकारबाट पनि 1 करोड हामीलाई प्राप्त भएको छ। त्यो दुईटै रकमले हामीले यसपालि नै भवनको जुन पहिला नै योभन्दा अगाडि नै स्वास्थ्य चौकीकै नाममा यहाँ गङ्गा जमुना 5 मा जग्गा उपलब्ध थियो, त्यही जग्गामा हामीले त्यहाँ चाहिँ अब भवन बनाउने कार्यक्रम सुरुवात गर्ने सुरुवातमा छौँ। र यो वर्ष हामीले फेरि पुनः त्यो भवनको निम्ति तयार गरिन त्यहाँ आवश्यक कर्मचारी साथीहरू राखेर निरन्तर रूपमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ र यसलाई अझ बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। यसलाई निरन्तर रूपमा अगाडि लानेमा त्यो सोच राखेको छ र त्यो ठाउँमा हामीले पुर्याउनको निम्ति अब प्रदेश सरकारसँग अनुरोध गरेर सङ्घीय सरकारसँग अनुरोध गरिरहेका छौँ। होला सम्भव गत सालतिर हामीले 1-1.5 वर्षमा हामीले सोचेका कुराहरू भवनमा अगाडि पुर्याएर अझ योभन्दा राम्रोसँग सेवा सुविधा दिन सक्षम हुनेछ भन्ने आशा लिएको छ। अब प्रस्तुत गरौँ फुलखर्क ग्रामीण अस्पतालको भवन शिलान्यास कार्यक्रममा संविधान सभा सदस्य धनबहादुर घलेले अस्पतालको बारेमा व्यक्त गर्नुभएको धारणा। जुन एउटा बजेट आएको छ प्रदेश सरकारबाट र केन्द्र सरकारबाट, म केन्द्र सरकार र प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। यसको नेतृत्व हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत गाउँपालिकाका प्रशासनिक अधिकारी लगायत सम्पूर्ण साथीहरूले जुन किसिमले पहल गर्नुभयो, त्यो पहल मार्फत यो हाम्रो यो 500 को अस्पताल यहाँ पर्यो आयो, खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु उहाँलाई। फेरि आज मलाई खुसी अर्को के लाग्यो भने हिजो यस्तै गाडीमा एम्बुलेन्सले मान्छे बोकेर धादिङ बेसी जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो। आज हाम्रै अगाडि यो कार्यक्रम गर्दै गर्दै एउटा बिरामी एम्बुलेन्स नभए पनि एम्बुलेन्सको सहर जस्तै गरी यो एउटा गाडी आउँदाखेरि खुसी लाग्यो कि यतिको बिरामी यो अस्पतालको कर्मचारीहरूले, डक्टरले, यहाँको स्टाफहरूले उपचार गर्न र गराउन सक्षम हुनुहुन्छ भन्ने कुरा मलाई आज फिल भयो। त्यस कारणले म त के भन्न चाहन्छु भने भन्ने गरेछु मैले ठाउँ ठाउँमा, अस्पताल भनेको भगवान्ले बास गर्ने ठाउँ हो, भगवान् बस्ने ठाउँ हो। अस्पतालको कर्मचारी डक्टर भनेको भगवान् हो। म यसरी अर्थ ल्याउन चाहन्छु। कुन चाहिँ हो भने यो अस्पताल मर्ने मान्छेले बचाउने एउटा थलो हो। यो अस्पतालका कर्मचारी डक्टर भनेको स्टाफहरू भनेको मान्छेलाई 2टा जुनी दिने भनौँ न, जुनी दिने, मर्ने मान्छेले बचाउने एउटा माध्यम हो। त्यस कारणले म त अस्पताललाई भगवान्को घर र त्यसपछि अस्पतालका कर्मचारीलाई म भगवान् ठान्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि हामी यो फेरि 500 को अस्पताल निर्माण भइसकेपछि यहाँ हाम्रो अस्पतालहरू स्तर उन्नति हुँदै जान्छन्। डक्टरहरू स्तर उन्नतिको डक्टर आउनुहुन्छन्, स्टाफहरू त्यस्तै आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा हामीले एकदम जटिल खालका बिरामी लगायत अरू बिरामीहरू यही अस्पतालबाट बिरामी उपचार गर्न सकिन्छ भन्ने मलाई आशा लागेको छ। त्यसका लागि विनोद सरले भन्नुभयो यदि जटिल किसिममा त्यस्तो किसिमको एउटा बिरामी सुत्केरी महिलाहरू कोही हुनुहुन्छ, आर्थिक अवस्था कमजोर हुनुहुन्छ भने गाउँपालिकाले पनि बजेटको व्यवस्था गरिएको छ। कोही त्यस्तो सुत्केरीका त्यस्ता महिलाहरू हुनुहुन्छ भने अब हेलिकप्टर मार्फत आधा घन्टामा नै पुर्याउने व्यवस्थाको लागि बजेटको व्यवस्था गर्नुभएको छ गाउँपालिकाले। म गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू कुरो मैले यहाँ केही भन्न आवश्यक। अस्पताललाई थप सेवा विस्तारका योजनाहरूको बारेमा बताउँदै हुनुहुन्छ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद रोका। यो फुलखर्क ग्रामीण अस्पताललाई थप सेवा विस्तारको निमित्त र यसलाई अझै व्यवस्थित बनाउनको निमित्त गङ्गा जमुना गाउँपालिकाले बजेटको व्यवस्थापन कसरी गरिराखेको छ यसको बारेमा थोरै बताइदिनुहोस् न। यो ग्रामीण अस्पताल फुलखर्क हामीले विधिवत रूपमा 2076 साल पौष 6 गते चाहिँ उद्घाटन गरेका हौँ। र यो वास्तवमा गङ्गा जमुना गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा अलिकति प्रभावकारी र व्यवस्थित सेवा प्रवाह गर्नको लागि हामीले अस्पताललाई व्यवस्थित गरेका हौँ। र यसमा के छ भने हजुरको डक्टर, त्यसपछि ल्याब टेक्निसियन, रेडियोग्राफर लगायतका आवश्यक कर्मचारीहरू हामीले
2076मै व्यवस्था गरेका छौँ र अहिले चाहिँ यो साबीको फुलखर्क स्वास्थ्य चौकी मै चाहिँ हामीले अस्पताल सञ्चालन गरेका छौँ। तर यसमा एकदम कन्जस्टेड छ, यसमा भौतिक संरचनाहरू अपुग छ र अहिले यो जुन कोभिड-19 को प्रभाव देशमा चाहिँ व्यापक रूपमा चाहिँ फैलियो, त्यसले गर्दाखेरि नेपाल सरकारले स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू अरू भौतिक संरचनालाई व्यवस्थित गर्नुपर्छ भन्ने ठानेर अहिले नेपाल अधिराज्यभरको चाहिँ स्थानीय तहहरूमा अस्पताल जस्तै 5 शय्याको 10 र 15 शय्याको चाहिँ अस्पतालहरू बनाउने भनेर चाहिँ यो नेपाल सरकारबाटै बजेट विनियोजन भइसकेको अवस्था छ। यसै सन्दर्भमा हाम्रो यस गाउँपालिकालाई पनि 5 शय्याको संरचना अस्पतालको संरचना चाहिँ निर्माण गर्ने भनेर चाहिँ बजेट विनियोजन भइसकेको छ। अहिले चाहिँ स्टार्टअपको लागि 70 लाख बजेट विनियोजन भएको छ। अब हामीले यसको चाहिँ शिलान्यासका कार्यक्रमहरू पनि चाहिँ भोलि गर्न जाँदैछौँ र यो चाहिँ नेपाल अधिराज्यभरि नै मङ्सिरको 15 गते चाहिँ शिलान्यास कार्यक्रम गर्ने भन्ने जुन चाहिँ नेपाल सरकारको एउटा चाहिँ अभियान छ, सोही अनुरूप भोलि हामीले यसको चाहिँ शिलान्यास कार्यक्रम गर्दैछौँ र यसका अरू व्यवस्थापनका कुराहरू र हामीलाई चाहिँ यसको के छ भने यो अब 77-78मा प्रदेश सरकारबाट चाहिँ सशर्त बजेटको रूपमा 1 करोड उपलब्ध भइसकेको छ र सङ्घीय सरकारबाट 70 लाख हामीलाई उपलब्ध भइसकेको छ। यसको डिपिआरदेखि लिएर सबै हामी अब अन्तिम फेजमा पुगिसकेका छौँ र यसलाई 5 शय्याको बेड को भौतिक संरचना निर्माण गर्न अब हामी तुरुन्त यसको लागि गरेका छौँ। अब यो अस्पताललाई थप व्यवस्थित बनाउनको निमित्त त्यहाँका उपकरणहरू चाहिँ थप गर्ने र स्वास्थ्य कर्मीहरूको दरबन्दीहरू पनि थप गर्ने चाहिँ त्यहाँ विशेषज्ञ अन्य थप सेवाहरू विस्तार गर्ने कुराहरूमा चाहिँ के छ योजना? अहिले हामीले जुन नागरिकको आवश्यकता छ यहाँको निड एनालाइसिस गरेर आवश्यक पर्ने उपकरणहरू जनशक्तिहरू हामीले व्यवस्थित गरिसकेका छौँ। अहिले हाम्रो त्यति संरचना पनि पर्याप्त छैन। यसमा चाहिँ हामीले अहिले एकदम तत्काल आवश्यक पर्ने जस्तै दिशा पिसाब चेक गर्ने ल्याब व्यवस्था गरेका छौँ भने हैन, यो खकारहरू पनि टेस्ट हुन्छ। त्यसै गरी अब हजुरको भिडियो एक्सरे हुन्छ र अरू चाहिँ जेनरल फिजिसियन अरू कामहरू अब डाक्टरले सेवा प्रदान गरिरहनु भएको छ। अब हामी 5 शय्याको अलिकति व्यवस्थित संरचना चाहिँ कम्तीमा नि 2 वर्षभित्र यसलाई पूर्ण रूपमा तयारी गरिसकेपछि त्यसलाई अरू आवश्यकता के छन् त्यसलाई अब त्यो संरचना पनि हेर्नु पर्यो हैन, त्यो अनुसार अरू थप सेवाहरू चाहिँ विस्तार गर्छौँ र अहिले जुन हाम्रो संरचना अनुसार जुन स्वास्थ्य चौकीमा चाहिँ हामीले अस्पताल सञ्चालन गरेका छौँ यसमा अहिले मिनिमम आवश्यक पर्ने जुन नेपाल सरकारले स्वास्थ्य चौकी अस्पतालमा चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने सेवाहरू त्यो चाहिँ हामीले अहिले सुचारू नै गरिरहेका छौँ। अब यहाँ अस्पतालमा औषधिको व्यवस्थापनको कुराहरू कसरी गरिराख्नु भएको छ, औषधि खरिद गर्ने कुराहरू के छ अवस्था र यहाँ चाहिँ एम्बुलेन्सको कुराहरू के छ अवस्था एकचोटि बताइदिनुहोस्। हजुर, वास्तवमा जुन नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ औषधिहरू वितरण गर्नुपर्ने भनेर जुन त्यो मापदण्ड एउटा छ त्यो सोही बमोजिमकै मेडिसिनहरू चाहिँ हामीले खरिद गर्छौँ र त्यसको लागि यो आर्थिक वर्षमा चाहिँ हाम्रो सशर्त र पालिकाले विनियोजन गरेको बजेटबाट चाहिँ हामीले त्यो समयमै मेडिसिनहरू चाहिँ खरिद प्रक्रिया गरेर पनि ल्याइसकेका छौँ र हामीले प्रत्येक हाम्रो वडामा रहेका स्वास्थ्य चौकीहरू सामुदायिक स्वास्थ्य इकाइहरूमा त्यसको वितरण गरिसकेका छौँ एक चरणको र आवश्यकता अनुसार हामी त्यो चाहिँ सप्लाईसँग एकैचोटि चाहिँ हाम्रो कन्ट्र्याक्ट हुन्छ, आवश्यकता अनुसार हामीले ल्याइरहन्छौँ। त्यो हामीले गरेका छौँ ताकि हाम्रो जुन वडाहरूमा स्थित स्वास्थ्य चौकीहरू सामुदायिक स्वास्थ्य केन्द्रहरू बाट प्रदान गर्ने निःशुल्क औषधिहरू चाहिँ कमी नहोस् भनेर त्यो गरेका छौँ। र अर्को कुरो हामीले यो आर्थिक वर्षमा चाहिँ जुन बिरामीहरूलाई स्वास्थ्य सेवाहरू उपलब्ध प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि चाहिँ एम्बुलेन्सको पनि व्यवस्था गर्नको लागि जुन पालिकाले चाहिँ बजेट व्यवस्था गरेको थियो यो अब 77-78मा त्यसको
टेन्डर गरेर हामीले खरिद प्रक्रिया अगाडि गरिसकेका छौँ। हाम्रो अग्नि कर्पोरेट यो सँग चाहिँ कन्ट्याक्ट भइसकेको छ। यो राजस्व छुटमा भएको कारणले गर्दाखेरि अलिकति 1.5-2 महिना समय लाग्ने रहेछ। कन्ट्याक्ट भइसकेको छ, यो प्रोसेसमा छ। सम्भवतः यो पौष महिनाको दोस्रो हप्तासम्म एम्बुलेन्स आउँछ। एउटा हामीले एक ग्रामीण अस्पतालमा राख्छौँ भने अर्को चाहिँ हाम्रो बसेरी र बुढाथुम हेर्ने गरी त्यहाँनिर व्यवस्था गर्न लागेका छौँ। हुन्छ, हामीले समय दिनुभयो। फुलहरका ग्रामीण अस्पतालको विकास र स्तरोन्नतिको लागि गङ्गा जमुना गाउँपालिकाले कस्तो योजना बनाएको छ र बजेटको अवस्था कस्तो छ यसको बारेमा जानकारी गराइदिनु भयो, धन्यवाद छ। हस्, यहाँहरू यस गङ्गा जमुना गाउँपालिका का सम्पूर्ण स्थानीयवासीहरू लगायत र 97.6 मेगाहर्ट्ज यो रेडियो बिहानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते। गाउँपालिकामा थप 2वटा एम्बुलेन्स खरिद गरी बिरामीहरूलाई सहज रूपमा अस्पतालसम्म ल्याउने वातावरण निर्माण गर्ने बताउनुहुन्छ गङ्गा जमुना गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारी। धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने हाम्रो गङ्गा जमुना गाउँपालिका पनि यो अहिले कोभिड-19ले अछुतो रहन सकेको छैन। यहाँ पनि अहिले कोभिडको बिरामीहरू देखिन थालेका छन् र हामीले चाहिँ अब के अरे गाउँ गाउँमा जनचेतना फैलाउने, त्यसै गरी कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, अनि त्यसै गरी अब विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसारहरू गर्ने कामहरू गरिरहेका छौँ। र अहिले हामीले लगभग 140 जनाको चाहिँ PCR स्वाब सङ्कलन गऱ्यौँ र त्यसमा हाम्रो 3 जना केसहरू पोजिटिभ देखिनु भयो, PCR पोजिटिभ देखिनु भयो र अनि बाँकी अन्य त ठाउँहरू पनि PCR गरेर 30 जना जति पोजिटिभ देखिनु भयो र हामीले ती देखेका केसहरूलाई चाहिँ आफ्नै घरमा होम आइसोलेसनमा बस्ने व्यवस्था गरेर यो कोभिड-19लाई चाहिँ रोकथाम र नियन्त्रण गर्न हामीले काम गरिरहेका छौँ। यो पालिकाको 7वटा वडा छ, 7वटा वडामै स्वास्थ्य संस्थाहरू पुगेका छन् कि छैनन्, औषधिको व्यवस्थापन कसरी गर्नुभएको छ, स्वास्थ्य कर्मीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? हजुर, हाम्रो यो गङ्गा जमुना गाउँपालिकामा जम्मा हाम्रो 9वटा स्वास्थ्य संस्थाहरू छन्। त्यसमा हाम्रो एउटा ग्रामीण अस्पताल छ, फुलखर ग्रामीण अस्पताल, त्यस्तै गरी 4वटा स्वास्थ्य चौकीहरू छन् र बाँकी 4वटा सामुदायिक स्वास्थ्य इकाइहरू छन्। जम्मा हाम्रो 9वटा स्वास्थ्य संस्थाहरू छ र 9वटा स्वास्थ्य संस्थाहरूबाट हामीले स्वास्थ्य सेवाहरू प्रभाव गरिरहेका छौँ र हाम्रो स्वास्थ्य संस्थाहरूमा कर्मचारी हाम्रो कुनै पनि ठाउँमा कर्मचारीको अभाव छैन र नपुगेका ठाउँमा हामीले स्थानीय गाउँपालिका लेभलबाटै हामीले दलबन्दी परिपूर्ति गर्ने काम गरेका छौँ। अनि त्यस्तै गरी त्यहाँ अति आवश्यक पर्ने औषधिहरूको व्यवस्था हामीले समयमा गरिराखेका छौँ र हामीले यो वर्ष पनि हामीले स्वास्थ्य संस्थाहरूमा औषधिहरू पठाउने काम अहिले गर्दैछौँ र निकट 1-2 दिनमै हामी औषधि पठाउने व्यवस्था गर्छौँ र समग्र हाम्रो स्वास्थ्य अवस्था ठिकै देखिन्छ अहिलेसम्म। भनेपछि सबै वडामा स्वास्थ्य संस्थाहरू सामुदायिक स्वास्थ्य इकाइ सहित गरी पुगेका छन्? हजुर, सबै वडामा हाम्रो सामुदायिक स्वास्थ्य इकाइ, स्वास्थ्य चौकी र सबै ठाउँमा कुनै न कुनै संस्था हाम्रो छ सबै वडाहरूमा। अब यो विशेष त यो फुलहरका ग्रामीण अस्पतालको बारेमै कुरा गरौँ। ग्रामीण अस्पताल यहाँले विगत 2 वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ। विशेष डाक्टर सहितको चाहिँ सेवा सुविधा त्यहाँबाट दिनुभएको छ। हामीले भर्खरै त्यहाँ सेवाग्राहीहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले एकदमै सकारात्मक तरिकाले चाहिँ उहाँहरूले सुझाव दिनुभएको छ। हामी एकदम सन्तुष्ट छौँ। हाम्रै छिमेकमै गाउँमै अस्पताल हुँदा हामीलाई धेरै सहज भएको छ भन्नुभएको छ। अब अस्पतालमा औषधिको व्यवस्थापन कस्तो छ, विशेषज्ञ डाक्टरहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, स्वास्थ्य कर्मीको अवस्था कस्तो छ? हाम्रो यो साबीको चाहिँ फुलखर स्वास्थ्य चौकी हो, यो हाम्रो गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित र हामीले साबीको स्वास्थ्य चौकीलाई चाहिँ हाम्रो गङ्गा जमुना गाउँपालिकाको कार्यपालिकाले चाहिँ निर्णय गरेर हामीले गत वर्ष मङ्सिरदेखि चाहिँ हामीले यसलाई प्रस्तावित ग्रामीण अस्पतालहरूमा विकास गर्ने सोच राखेर हामीले निर्णय गरेर त्यही अनुसार हामीले अगाडि बढायौँ र हामीले चाहिँ त्यहाँ जम्मा दरबन्दी स्वास्थ्य चौकी लेभलको मात्रै दरबन्दी थियो र त्यसलाई हामीले गाउँपालिका गाउँसभाबाट चाहिँ दरबन्दी थपेर हामीले 16 जनाको दरबन्दी त्यहाँ खडा गऱ्यौँ र अहिले हामीसँग 15 जना स्वास्थ्य कर्मीहरू त्यहाँ कार्यरत हुनुहुन्छ, जसमा मेडिकल अधिकृत, स्टाफ नर्स लगायत अरू नर्सिङ कार्य सहयोगीहरू गरी हाम्रो त्यति हुनुहुन्छ र ती सबै कर्मचारीहरू मिलेर चाहिँ अहिले त्यो एउटा हेल्थ पोस्ट लेभलबाट सेवा दिइरहेको ठाउँमा चाहिँ हामीले एउटा प्राथमिक स्तरको अस्पताल लेभलको चाहिँ हामीले उपचार सुरु गरेर यहाँको स्थानीय जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रभाव गर्ने र स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने काममा हामीले चाहिँ एउटा भूमिका खेलिरहेका छौँ। अब राज्यले नै यो कोभिड सङ्क्रमणपछि सबै स्थानीय तहमा 5 शय्यादेखि 15 शय्याको चाहिँ अस्पताल निर्माण गर्ने उद्देश्य अनुरूप भोलि मङ्सिर 15 गते एकै दिन सबै ठाउँको शिलान्यास गर्ने कार्यक्रम राखेको छ। अब योजना के छ यहाँहरूको? यो ग्रामीण अस्पताल कसरी विकास गर्दै लाउने योजना छ? योजना त बनाउनु भएको छ, पक्कै पनि के छ?
हाम्रो पनि निश्चित पनि हाम्रो यस गङ्गाजमुना गाउँपालिकामा पनि हामीले नेपाल सरकारले अहिले जुन यो कोभिडको अवस्था आएर चाहिँ अब प्रत्येक स्थानीय तहमा चाहिँ एउटा अस्पताल चाहिन्छ भन्ने किसिमको एउटा जुन अवधारणा ल्याएको छ र हामीले यो अवधारणा हामीले 1 वर्ष अगाडि नै हाम्रो पालिका लेभलले नै एउटा अस्पताल चाहिन्छ है हाम्रो यो दुर्गम क्षेत्रमा भनेर हामीले स्थानीय तहबाट हामीले आफ्नै स्थानीय स्रोतबाट चाहिँ हामीले लगानी गरेर चाहिँ हामीले अस्पताल चलायौँ र अहिले नेपाल सरकारले पनि प्रत्येक गाउँपालिका स्तरले चाहिँ एउटा आधारभूत अस्पतालको स्थापना गर्नुपर्छ भनेर चाहिँ अहिले कार्यान्वयन हुन लागिरहेको छ र फलस्वरूप हाम्रो अब यो नेपाल अधिराज्यभरि चाहिँ भोलि 5, 10, 15 सयहरूको अस्पताल चाहिँ उद्घाटन हुने क्रममा छ, शिलान्यास हुने क्रममा छ र त्यही अनुरूप हाम्रो यस गङ्गाजमुना गाउँपालिका पनि 5 सयको हस्पिटल चाहिँ स्वीकृत भएको छ र हामी भोलि बिहान 7 बजे नै हामी त्यो 5 सयको अस्पतालको चाहिँ शिलान्यास गर्ने कार्यक्रम पनि रहेको छ। अब मैले अर्को एउटा अन्तमा एउटा कुरा जोडेँ, यो अस्पताल ग्रामीण अस्पतालमा यहाँले भिडियो एक्सरे सामान्य नर्भस सर्जिकलहरू पनि गर्ने यो अहिले गरिराख्नु भएको छ। यहाँ चाहिँ एम्बुलेन्सको व्यवस्थापन कस्तो छ र त्यहाँ चाहिँ थप उपकरणहरूको व्यवस्थापन कसरी गर्ने सोच गर्नु भएको छ? हजुर, हाम्रो यस गङ्गाजमुना गाउँपालिकामा चाहिँ अहिलेसम्म हामीसँग जम्मा एउटा मात्र एम्बुलेन्स थियो र त्यो गुम्दी स्वास्थ्य चौकीमा अहिले सञ्चालित अवस्थामा छ र हाम्रो अब यो निकट यही मङ्सिर महिनाभित्रमै हाम्रो थप दुईवटा एम्बुलेन्सहरू आउँदैछ र त्यो एम्बुलेन्सलाई हामीले एउटा यो ग्रामीण अस्पताल फुलखर्कामा र एउटा चाहिँ बसेली स्वास्थ्य चौकीमा हामीले राख्ने योजना छ र त्यो एम्बुलेन्स आएपछि समयमा बिरामीहरूलाई चाहिँ रेफर गर्न र बिरामीको ज्यान बचाउन धेरै सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ र अन्य थप सेवाहरू जस्तो हामीले हस्पिटल यो फुलखर्क अस्पतालमा चाहिँ इसिजी सेवाहरू हामीले थप गरेका छौँ। एक्सरे भयो, स्वास्थ्य प्रयोगशाला भयो, त्यसै अब सामान्य अक्सिजनहरू नपाएर बिरामीहरूले समस्या भोग्नु नपरोस् भनेर अक्सिजनको व्यवस्था गरेका छौँ। लगायत हामीले 7वटा बेडको पनि हामीले व्यवस्था गरेका छौँ। यहाँ 7वटा बेड हामीले छ र बिरामीहरूलाई भर्ना गर्ने राख्ने व्यवस्था पनि गरेका छौँ र यहाँ मात्र नभए हामीले सबै हाम्रो गङ्गाजमुना गाउँपालिकाको 5वटै स्वास्थ्य संस्थाहरूमा हामीले एउटा सामान्य किसिमको ल्याब सेवा हामीले सञ्चालन ल्याएका छौँ र त्यो हामीले विगत 1 वर्षदेखि नै हामीले प्रयोगशाला सेवा पनि सञ्चालन ल्याएका छौँ र त्यसले गर्दा सामान्य एउटा ब्लडको ग्रुपिङ हेर्नेदेखि लिएर सामान्य किसिमको प्रयोगशाला जस्तो सुगर नाप्ने कुराहरू सामान्य सेवाहरू चाहिँ त्यहीँबाट पाओस् भनेर हामीले प्रत्येक स्वास्थ्य संस्थामा पनि हामीले स्वास्थ्य प्रयोगशालाको पनि स्थापना गरेर हामीले स्वास्थ्य सेवाको लागि चाहिँ हामीले के अरे पहुँच वृद्धि गर्ने क्रममा र यस्तो गुणस्तरीय वृद्धि गर्ने क्रममा हामी पालिका गाउँपालिका चाहिँ लागिरहेका छौँ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरूको योजना, यहाँहरूले चाहिँ जुन ग्रामीण अस्पताललाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउने योजना बनाउनु भएको छ त्यो सफल होस्, धन्यवाद छ। हस्, यहाँले पनि अब यो यहाँको रेडियोले पनि हाम्रो यस गङ्गाजमुना गाउँपालिकाको समग्र स्वास्थ्य सम्बन्धी समस्याहरूलाई चाहिँ भएका गतिविधिहरूलाई यहाँको रेडियो मार्फत आम जनसमुदायमा पुर्याउनलाई जुन सहयोग गर्नुभयो यहाँहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अस्पतालको समग्र अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ अस्पताल प्रमुख डाक्टर श्रवण कुमार यादव। अहिले हाम्रो म आजदेखिको यहाँ एउटा प्रमुखको रूपमा जिम्मेवारी लिइसकेपछिको यहाँ स्वास्थ्य कर्मीहरूको अभाव छैन। सबै स्टाफहरूको पदपूर्तिको हिसाबले सबै पर्याप्त छ। अनि स्रोत साधनको रूपमा भन्नुपर्दा पहिला फुलखर्क हेल्थ पोस्ट हुँदाखेरि र अहिले एउटा ग्रामीण अस्पतालको रूपमा विस्तृत हुँदाखेरि स्रोत साधनको धेरै परिवर्तन आएको छ। पहिला चाहिँ जुन रूपमा चाहिँ स्रोत साधनहरू थियो त्यो अवस्थाबाट धेरै फर्किलो आएको छ। त्यसमा अहिले तपाईँको बिरामी भर्नादेखि लिएर हरेक किसिमको उपचारको बाटोमा गएको छ। जस्तै अब अहिले एक्सरे सेवा थपिएको छ, इसिजीहरू थपिएको छ हैन। अब यहाँ बिरामी भर्ना आउँदाखेरि चाहिने जति स्रोत साधनहरू हुन्छ त्यो सबै पर्याप्त रूपमा छ। जुन चाहिँ हामी एउटा पिएचसी लेभलमा दिनुपर्ने सेवाहरू पर्याप्त रूपमा हामी चाहिँ दिएको छौँ। त्योभन्दा पनि अलि माथि स्तरमा के छ भने हामी बिरामी भर्ना गरेरै 10 दिन 8 दिनसम्म अब अहिलेसम्मको हेर्दाखेरि पिएचसीमा बिरामी भर्ना गरेर खासै त्यो उपचार गर्ने क्रममा थिएन। तर अहिले सरकारको नीति अनुरूप हेर्दा पनि अहिले जुन महामारीको बेला चाहिँ कोभिड अवस्था अस्पताल राखेर गर्नुभन्दा योभन्दा अगाडिदेखि नै हामी चाहिँ त्यो सेवाहरू दिइरहेका छौँ। जस्तै अब बिरामी भर्ना गर्नेदेखि लिएर अब उसलाई अक्सिजन चाहियो हुन्छ, यस्तो दुर्गम क्षेत्रमा अक्सिजनको लागि पनि बाहिर पठाउनु पर्ने अवस्था हुन्छ। त्यो छैन हामीसँग। अब अक्सिजनको पर्याप्त रूपमा यहाँ एभाइलेबिलिटी छ। त्यो पनि हामी अब तुरन्तै अक्सिजन सकिहाल्यो भने पनि कन्सन्ट्रेटर मसिनहरू हुन्छ अक्सिजनको लागि। अब यो रिमोट रिजनहरूमा अब तत्कालै अक्सिजन सिलिन्डर सकिहाल्यो भने कहाँबाट ल्याउने भन्दा पनि हामी अक्सिजन राम्रो खालको अक्सिजन कन्सन्ट्रेटर मसिनहरू राखेरै अनि सिलिन्डरहरू उपाय गरेर जसरी भए पनि अक्सिजनको व्यवस्था मिलायौँ। त्यसपछि अब चाहिने अत्यावश्यक उपकरणहरू जुन छ त्यो सबै चाहिँ हामी यहाँ राखेका छौँ। तर स्टाफको पदपूर्तिको लागि कमी छैन। यहाँ सबै स्टाफहरू मिलेर राम्रै गरेर छ। अब यहाँ कस्ता प्रकृतिका बिरामीहरू चाहिँ बढी आउँछ?
यहाँ भौगोलिक हिसाबले हेर्दाखेरि बिरामीहरू त सबै किसिमको, अब खास गरेर श्वास प्रश्वासको बिरामीहरू धेरै छ। अब र अर्थोपेडिक केसहरू भन्छ, जस्तै घोडाहरू दुख्ने केसहरू धेरै हुन्छ। प्रायः जसो अब ओह्रालो ओह्रालो बाटोमा हिँड्दाखेरि बुढेसकालमा आउने समस्याहरू त्यही पनि हो। र बच्चाहरूमा हुने समस्याहरू अब न्युमोनियाहरूदेखि लिएर अब इन्फेक्टिभ खालको डिजिजहरू हुन्छ, स्किनको प्रब्लमहरूको। तर प्रायः जसो यहाँ हेर्दाखेरि स्किनको डिजिजहरू पनि धेरै देखिएको छ। म यहाँ आउँदाखेरिको समयदेखि यति एक्सपेक्ट गरेको थिएन, त्यो स्किनको प्रब्लम छ। तर जो त्यो एवारनेसको कारणले पनि धेरै जसो डिजिजहरू अहिले म 1 वर्षमा यहाँ आउँदाखेरि स्किनको समस्या जुन यो गङ्गा जमुना गाउँपालिकामा देखिरहेको थियो, यो भेगमा खास गरेर फुलखर्क र 3-4वटा गाविसहरू छ, त्यो हेर्दाखेरि त्यो धेरै नै इम्प्रुभ भएको छ। तर अहिले श्वास प्रश्वासको दीर्घ रोगीहरू जुन चाहिँ काठमाडौँबाट अथवा भरतपुरहरूबाट जुन औषधिहरू खाइरहेको छ, नियमित जाँच गर्नको लागि त्यो उहाँ गइराख्नु पर्ने हुन्थ्यो। त्यो यहाँ अब एक्सरे गरेर इसिजी गरेर उहाँको कन्सल्टेसनको आधारमा अनि काउन्सिलिङ गरेर त्यहाँ जानु पर्दैन, यहीँबाट मेसिनहरू चेन्ज गरिदिने त्यो फिजिसियनहरूको आधारमा हामीले चाहिँ चलाइदिने त्यस्तो गरिरहेको छ। अब बिरामीहरूको फ्लो कस्तो छ यहाँ चाहिँ नियमित आइरहने बिरामीको डाटा कस्तो छ कसैको अहिलेको 1 वर्षको अवस्था हेर्दाखेरि म आउँदाखेरि बिरामीको चाप त्यति खासै थिएन। तर अहिले तत्काल हेर्दाखेरि बिरामीको चाप चाहिँ असाध्यै नै बढेको थियो। अनि बिचमा चाहिँ कोभिडले गर्दाखेरि बिचबिचमा अब बिरामीको स्वरूपमा चेन्ज पनि भएको थियो। तर अहिले हाटाहाटीमा हेर्दाखेरि दिनु चाहिँ 30 देखि 40वटा बिरामीहरूको फ्लो थियो। तर जस हेर्दाखेरि बिरामीको फ्लो दिनदिनै चाहिँ बढ्दो क्रममा छ। अब पालिकाले नै नेतृत्वदायी भूमिका निर्वाह गरेर यो ग्रामीण अस्पताल सञ्चालन गरिराखेको छ। पालिकाको भूमिका कस्तो पाउनु भएको छ? पालिका अध्यक्ष, त्यहाँका प्रमुख प्रशासक अधिकारी, स्वास्थ्य संयोजक, उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ? उहाँहरूको भूमिका उल्लेखनीय छ, किनभने उहाँहरूको सपोर्ट नहुँदाखेरिमा यहाँको फुलखर्क हेल्थ पोस्टबाट ग्रामीण अस्पताल हुन सम्भव थिएन। उहाँहरूको सपोर्टले नै हामीले जे गर्न चाहिँ गर्नुपर्थ्यो त्यो चाहिँ उहाँहरूले पूर्ण रूपमा चाहिँ सहयोग गर्नुभएको छ। खास गरेर स्वास्थ्य संयोजकज्यूहरूले अगाडिदेखि नै प्लान चाहिँ अब यो स्वास्थ्य चौकीलाई चाहिँ ग्रामीण अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर उहाँहरूको अभिलेख राखेर हामी पनि अब यसलाई भौतिक पूर्वाधारको निर्माणहरूदेखि लिएर औषधिको प्लेटफर्महरू तयार गर्ने, प्राइभेट सेक्टरहरूलाई अब यहाँ एभाइलेबल अब 20-25 प्रकारको औषधिभन्दा बढी हुँदैन। अब त्यसलाई कसरी पदपूर्ति गर्ने, त्यसलाई औषधिलाई कसरी निराकरण गर्ने भन्दा पनि अब भए पनि अब बाहिरको सेक्टरलाई दिएर भए पनि अथवा बाहिर एभाइलेबल भएर पनि बिरामीलाई सुविधाहरू प्रदान गर्नुपर्ने हेतुले चाहिँ धेरै गर्नुभएको छ। अनि अरू यहाँ बिरामी भर्ना आउँदाखेरि क्यान्टिनको अवस्था अब टाढा टाढाबाट खान जानुपर्ने अवस्था थियो, त्यो चाहिँ टलेको छ। अहिले चाहिँ भर्खर क्यान्टिन स्टार्ट भएको छ, त्यो पनि समस्याको रूपमा टल्यो। जो अहिलेको हेर्दाखेरि पालिकाले चाहिँ धेरै चाहिँ हेल्प गर्नुभएको। जटिल किसिमका समस्या त्यो चाहिँ शल्यक्रिया नै गर्नुपर्ने खालका समस्याहरू आउँदा सर्जिकल कसरी गर्नुहुन्छ? अब यहाँ जटिल खालको सर्जिकल समस्याहरू आउँदाखेरि हामीले प्रायः जसो रेफर नै गर्छौँ। तर माइनर खालको सर्जिकल समस्याहरू हामी हाम्रो जुन क्षमताले भ्यासम्म हामी यहीँ गर्छौँ। जस्तै अब माइनर अर्थोपेडिकको केसहरूदेखि लिएर अब हल्का जुन सिस्टहरू रिमुभल भयो, जुन चाहिँ हाम्रो इथिकल एलाउड हुन्छ त्यो चाहिँ हामी गरिरहेछौँ। श्रोता, कार्यक्रम समृद्ध गङ्गा जमुनाको बसाइमा हुनुहुन्छ। समृद्ध गङ्गा जमुना कार्यक्रमको आजको अङ्कमा हामीले प्रस्तावित फुलखर्क ग्रामीण अस्पतालसँग सम्बन्धित भएर कार्यक्रम तयार पारेका छौँ। अब लागौँ प्रस्तावित फुलखर्क ग्रामीण अस्पतालमा सेवा लिन आउनुभएका सेवाग्राहीहरूको धारणातर्फ। नमस्कार, चाहिँ म चाहिँ वडा नम्बर फुलखर्क, साबी फुलखर्क वडा नम्बर 6, अहिले चाहिँ वडा नम्बर 5 म बस्छु। हजुरको नाम बुद्धिबहादुर अधिकारी हो। यहाँ के को लागि आउनुभयो? म यो आँखा दुखेर अनि यो बाबुलाई चाहिँ 5-6-7 दिन भयो, परले बिजाएको थियो, औषधि राखी छोडेको थियो, भएन। अनि त्यसो भएर यहाँ डाक्टर साहब आउनुभएको भनेको थियो, अनि देखाउँछु भनेर अनि औषधि लिन्छु भनेर। अब यहाँ नजिकै तपाईँको घर नजिकै अस्पताल बन्यो, योभन्दा अगाडि थिएन स्वास्थ्य चौकी, सामान्य स्वास्थ्य चौकी, सामान्य औषधिहरू मात्र पाइन्थ्यो। तर कस्तो लागेको छ नजिकै अस्पताल बन्दाखेरि? अहिले अब पहिले हेल्प थियो होइन, अहिले पाइन्थ्यो हामीले चाहिँ अब सिटामलहरू, अहिले अब धेरै नै सुविधा भएको छ। चाहिँ यहाँ इकोहरू एक्सरेहरू भइरहेको छ होइन, हामीलाई धेरै सुविधा छ अहिले चाहिँ। खुसी हुनुहुन्छ? हामी खुसी छौँ चाहिँ, अझै पनि बढ्ला घट्ने छैन, अब अझै हुँदैछ।
यहाँको सेवा प्रवाह चाहिँ जस्तै आउने बित्तिकै सेवा पाइने अथवा यहाँको कर्मचारीहरूले चाहिँ तदारुकता देखाउने जब उहाँहरू बिरामीलाई चाहिँ उपचार गराउनुपर्छ भन्ने कस्तो छ? होइन उहाँहरूले बानी व्यवहार होइन सबैले गरिरहनु भएको छ चाहिँ उहाँको अब बलबगाली भेटेसम्म सबैले चाहिँ आफ्नो ठाउँमा सबैले गरिरहनु भएको छ। अहिलेसम्म कोही फर्किने छैन, कोही रिसाइने छैन, कसैले उ गरेको छैन। नमस्ते, मेरो नाम सरिता श्रेष्ठ, म दाङसिङ वडा नम्बर 5 बाट। म चाहिँ गर्भवतीको चेक गर्नलाई आएको थियो। यो नियमित चेकअप हो होइन? हजुर, नियमित। कस्तो लाग्छ यो अस्पतालले दिएको सेवा सुविधाप्रति कस्तो लाग्छ? नजिकै अस्पताल बनेको छ, नजिकै अस्पताल बनेकोमा चाहिँ एकदम धेरै खुसी लागेको छ। अब सेवा सुविधा एकदम धेरै राम्रो दिइरहनु भएको छ यहाँको सिस्टरहरू, डक्टरहरूले। हजुर, आउँदाखेरि सहजै रूपमा चाहिँ उपचार गर्न पाइन्छ होइन? एकदम। डक्टरहरू नियमित बस्नुहुन्छ होइन? हजुर। तपाईँले चाहिँ यहाँबाट त्यस्तो कुनै समस्या गुनासो के छ यहाँ अस्पतालबाट? केही गुनासो नै छैन। केही गुनासो छैन है? राम्रोसँग सेवा लिनु पाउनु भएको छ? एकदम धेरै। नमस्कार, मेरो नाम मन्जु गुरुङ हो। हजुर, यहाँ तपाईँ के भएर आउनु भएको? मेरो बुवाले ज्वरो आएर लिएर आएको। हजुर, जस्तै यहाँ आउनु भएको छ होइन, तपाईँको चाहिँ अब यहाँ गाउँ नजिकै घर नजिकै यसरी अस्पताल रहिरहँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी लागिरहेछ? खुसी लागिरहेको। पहिले अलिअलि बिरामी हुन्थ्यो, काठमाडौँ जानुपर्ने, जानुपर्ने हुन्थ्यो, अहिले आनन्दै छ। कस्तो छ सेवा सुविधाहरू यहाँको? राम्रै छ सबै। तपाईँले सोचे जस्तो छ? राम्रै भइरहेछ अहिलेसम्म। त्यस्तो गुनासोहरू आफूलाई मनमा लागेको कुराहरू त्यस्तो केही छैन? छैन। श्रोता, यिनै विषयवस्तुका साथसाथै गङ्गा जमुना गाउँपालिका धादिङसँगको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध गङ्गा जमुनाको आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। यो कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जमा शुक्रबार बेलुका 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण शनिबार बिहान 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हामीले यस कार्यक्रमको भिडियो हाम्रो युट्युब च्यानल टिभी बिहानीमा पनि राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत लाइभ पनि गरेका छौँ। कार्यक्रम समृद्ध गङ्गा जमुनाको आजको अङ्कमा हामीले गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 मा रहेको फुलखर्क ग्रामीण अस्पतालको विषयमा सम्बन्धित रहेर यो अस्पतालको विकास, यसबाट नागरिकहरूले पाएका सेवा प्रवाह, अस्पताल सञ्चालनमा देखिएका चुनौती, जटिलता आदिका बारेमा गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीसँगको कुराकानी, अस्पताल भवन शिलान्यास कार्यक्रममा संविधान सभा सदस्य धनबहादुर घलेले राख्नुभएको धारणा, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद रोकासँगको कुराकानी, गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारीसँगको कुराकानी, अस्पताल प्रमुख श्रवण कुमार यादवसँग गरेको कुराकानीका साथै अस्पतालमा सेवा लिन आएका सेवाग्राहीहरूको आवाज पनि प्रसारण गर्यौं। यस कार्यक्रमसँग सम्बन्धित रहेर तपाईँका कुनै जिज्ञासा अथवा चासो छन् भने हामीलाई 010-520-267 मा फोन गरेर आफ्नो जिज्ञासा वा टिप्पणी टिपाउन सक्नुहुन्छ। साथै गङ्गा जमुना गाउँपालिकाको कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अर्को साता अर्को कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। तपाईँको साता शुभ बितोस्। नमस्कार।